केभ जानुभन्दा अगाडि, एलिजा केभ जानुभन्दा अगाडि चाहिँ यस्तो छ यहाँको भ्यू। अनि यहाँ हेर्नुभयो भने चर्च, यहाँ माथिको चाहिँ चर्च है, यहाँ जुन चाहिँ टप देख्नु हुँदैछ यो चाहिँ स्टेला मारिस चर्च। सो गाइस, टुरिस्ट बसहरू पनि आउँदैछ अहिले है, टुरिस्टहरू पनि निकै आउनु थाल्यो। अनि यो तल हेर्नुभयो चाहिँ सबै याम है, सी तल तल मेडिटेरियन। यहाँ हेर्नुहोस् अलिभको बोर्ड। सो गाइज, म चाहिँ अब जाँदैछु केप्सपट्टि है, कस्तो हुन्छ थाहा छैन मलाई, म गएको छुइनँ अनि एक्लै जाने आँट गर्दैछु किनभने बल्ल बल्ल टाइम पाएको। अनि जाने कोसिस गर्दैछु, हेरौँ सक्छु होला, जानु सक्छु होला होइन, सक्छु हिँडेर जानु मात्रै पर्छ। अहिलेसम्म चाहिँ म यहाँनिर बसमा आएँ है, 31 पनि आउँछ यो ओह्रालो बस कार्मेलदेखि, 115 पनि आउँछ। म चाहिँ 115 मा आएँ अनि अब चाहिँ यो ओह्रालो बिस्तारै जाँदैछु। बिस्तारै होइन, अलिक छिटो जानुपर्छ किनभने टाइम पायो भने धेरैवटा चिजहरू कभर गर्न सोचिराखेको छु। अनि यहाँ चाहिँ माथि छ त्यो देख्नुभयो होला, स्टेला म्यारिज रेस्टुरेन्ट अनि स्टेला म्यारिज चर्च, आरसी रोमन क्याथोलिक मदर मेरीको चर्च। तपाईँहरूलाई मैले अस्ति नै देखाइसकेको छु है मेरो बहिनी आएको टाइममा। अनि यहाँको भ्यू आज त्यति साह्रो उज्यालो छैन, अलिअलि घाम लागिरहेको छ, सो ठिकैको देख्छ होला। यहाँ माथि देख्नुहुँदैछ चर्च, स्टेला मारिस चर्च। यो एरियामा पहिला पनि देखाएको हो मैले तपाईँहरूलाई। अनि गाडीहरू पार्किङ, हावा मजाले आइराखेको छ। सो मैले सुनेको थिएँ योबाट उपरबाट ओह्रालो जानुपर्छ भनेर, सो म हिँड्दै जान्छु। अनि गाइज, इजरायलमा चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई मास्क लाउनु जरुरी छैन है। अनि लाउनु जरुरी छैन मतलब भित्र पस्दा इन्डोर एरियामा चाहिँ लाउनुपर्छ है, आउटडोरमा चाहिँ त्यति साह्रो कम्पलसरी छैन, फाइन तिर्नु पर्दैन। अनि के भनेको छ भने चाहिँ, के अनाउन्समेन्ट भएको छ भने चाहिँ यदि अब अलिअलि भिडभाड हुन्छ त्यो भिडभाडमा चाहिँ 50 पिपल चाहिँ बस्नु सक्छ है। अनि अलिक ओपन एरिया, ज्यादा एरिया छ भने चाहिँ 500 भनेर भनेको छ। अनि यहाँको भ्यू हेर्नुहोस् कस्तो छ अहिले। बाइ द वे अहिले चाहिँ इभिनिङ टाइम हो यहाँनिर इजरायलमा, 3:30 समथिङ लाइक द्याट भयो। 3:30 नभइछ होला किनभने म चाहिँ कुपातखुलिम पनि जान्दै थिएँ है बोजूको दबाई ल्याउनको लागि। मेरो बोजू चाहिँ बिमार हुनुहुन्छ र डक्टर घरमै आएर चाहिँ दबाई ल्याउन जान्दै थिएँ। अनि 3 बजी पुगेको, आज थर्सडे त बन्द रहेछ। सो 3:30 देखि मात्रै म जानु सक्छु। अनि त्यति बेलासम्म चाहिँ एउटा, त्यति बेला होइन त्यहाँदेखि म घुम्छु भनेर भनिसकेको छु घरमा, तर 3:30 देखि उता चाहिँ जानु पऱ्यो कुपातखुलिम गयो भने चाहिँ। सो गाइज, यस्तो छ यहाँको, हेर्नुहोस् बाटो, जङ्गल पत्ता चलाए। हेर्नुहोस् अझै स्काई त्यति साह्रो क्लियर छैन, स्काई क्लियर भए चाहिँ यस्तो राम्रो देख्थ्यो है, यो सिरीहरू मेडिटेरियन राम्रो देख्थ्यो। जाँदैछु तलनिर बाटोहरू, मेन रोड तल छ। अनि यहाँनिर मान्छेहरू बसिराखेको रहेछ, मान्छेहरू आउँदैछ तलबाट। हाई, shalom. Can you tell me where is the cave? Cave? Yes, Eliza cave. It's not here. Which side? Which area? It's on the other side. It's far. Oh, that means I'm in the wrong way. Okay, thank you. So साथीहरू, म चाहिँ उल्टा बाटो आएछु। म चाहिँ उल्टा बाटो आएर चाहिँ म एलाइजा केभ चाहिँ होइन है, अरू ठाउँ आएछु भनेर भन्दैछ यहाँनिर। नो प्रब्लम, किनभने जताबाट गयो भने पनि त्यही हो, मलाई चाहिँ जानुसम्म। वाउ, लुक एट दिस ब्युटिफुल प्लेस।
च्यापलभित्र हेर्नु भने चाहिँ यस्तो टाइपको छ है। यहाँ चाहिँ भनिन्छ कि साथीहरू आफूले प्रे गर्यो भने आफूले सोध्छ, जे प्रे गर्छ आफूले नै सोध्छ। सो आई एम गोइङ टु प्रे राइट नाउ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हेलो। विन्डी। यहाँ देख्न सक्नुहुन्छ जङ्गल माथिको स्टेला मारिस, त्यो साइडको फेरि त्यो केहरू है, रोपवेहरू। अनि अब चाहिँ म ट्राई गर्छु ओह्रालो ओह्रालो जानुको लागि। मन में है विश्वास, पूरा है विश्वास भनेको सुन्नु भएको छ होला। सो म मन में है विश्वास गरेर चाहिँ ओह्रालो जान्छु। अब जङ्गलको बाटो जान्छु। हेर्न सक्नुहुन्छ तपाईहरुले मेडिटेरियन ओह्रालो, मेडिटेरियन सी। अनि यो चाहिँ जङ्गलको बाटो। तपाईहरुलाई मन पर्छ कि मन पर्दैन है यसरी हिँड्नु? मलाई चाहिँ मन पर्छ, किनभने जङ्गलबाट आएको हो म आउँदाखेरि पनि। इन्डियामा पनि मेरो घर यस्तै जङ्गलको बिच छ। सो मलाई चाहिँ यु क्यान कल मी जङ्गली एज वेल। म त अलिक जङ्गली नै छु। अनि हेरौँ कहाँ पुग्छु म। साथीले चाहिँ भन्दैछ यो ओह्रालो गयो भने चाहिँ पुग्छौ भनेर भन्दैछ होइन। आई होप म रोडमा पुग्छु होला। रोडमा मात्रै पुग्यो भने पनि भइहाल्यो, किनभने मेरोमा म्याप पनि छ। मलाई जानु त छैन कहीँ टाढो, तर पनि हेर्नुहोस् कस्तो मजाको भ्यू। वाउ, पर्फेक्ट प्लेस। यहाँ हेर्नुहोस् ब्रिदिङ गर्नुको लागि। यस्तो ब्युटिफुल ठाउँ है, आई प्लिजिङ हुने प्लेस। हेर्नुहोस् एउटा फोटो लिनु पर्यो। ट्रेन पनि भर्खर जाँदैछ। अनि सो गाइज यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ बादगलिम याम है, बादगलिम याम। अनि यहाँनिर चाहिँ प्याराग्लाइडिङ गर्दैछ। यहाँनिर के भन्छ, प्याराग्लाइडिङै भन्छ। एउटा खुट्टा चाहिँ त्यो बोर्ड जस्तोमा छ अनि माथि चाहिँ ग्लाइड गरिरहेछ। अनि यहाँनिर बसेसहरू जाँदैछ। यहाँ मान्छेहरू यो तल्लो साइडको रोडमा चाहिँ वकिङ जकिङ है, रनिङ गर्दैछ। त्यहाँ चाहिँ गाडी हिँड्दैन। अनि यो माथिल्लो साइडको रोडमा चाहिँ तेलअभिवबाट आउने रोड, हाइफा जाने रोड चाहिँ यही हो साथीहरू। हाइफाको मेन स्ट्रिट यही हो, तेलअभिवबाट आउने कहाँ जाने। सो गाइज अब चाहिँ म हिँड्दैछु। मेरो फुट पनि देखाउनु पर्यो, मेरो लम्बे कदम, छोटो खुट्टाको लम्बे कदम। अनि यहाँ हेर्नुहोस् यो के प्लान्ट हो, कुन चाहिँ कस्तो टाइपको प्लान्ट। जङ्गली फुलको भ्यालु छैन भनेको यही हो साथीहरू। हेर्नुहोस् कस्तो मजाको फुल फुलिरहेछ जङ्गलमा। यसको महत्त्व कसैलाई छैन जङ्गली फुलको भनेको यही होला सायद, भन्छ नि। म त यहाँनिर भिड आएछु। ढुङ्गा भिड
यहाँको बाटो हेर्नुहोस्, यो सिँढी पनि ढुङ्गाले मात्रै बनिएको रहेछ। फुल पनि फुलिराखेको रहेछ बिचरा एउटा। यो पहाडलाई नै सिँढी बनाइएको रहेछ, पहाडलाई। वाउ, यो भिड हेर्नुहोस्। यो चाहिँ यो बाटो हेर्दाखेरि चाहिँ लाग्यो म हाम्रै गाउँघर हिँडिरहेको छु। हाम्रो त्यहाँनिर माझीटारबाट आउँदाखेरि पनि है, हाम्रो तलनिर माझीटारबाट आउँदाखेरि पनि यस्तै। माझीटार भनेको चाहिँ रङ्गीत, बाइ द वे मेरो घर चाहिँ बदामताम, अनि बदामताम र माझीटार भनेको चाहिँ एउटा बोर्डर है, सिक्किम र दार्जिलिङको। अनि त्यहाँनिरबाट आउँदाखेरि यस्तै हुन्छ। गाइस यहाँ हेर्नुहोस्, बिसाउने ठाउँ पनि रहेछ। ह्याङ लेखिरहेछ, ह्याङ गर्नु पऱ्यो एकछिन ह्याङ आउट गर्नु पऱ्यो यहाँनिर म। उफ, जङ्गल हेर्नुहोस्, मजाको लाग्यो बाटो तर है। तपाईँहरूलाई किन म एकदमै इजरायलको केयरटेकरको मात्रै कहानी सुनाउनु, कोही बेला त्यस्तो एडभेन्चर पनि गराउनु पऱ्यो। सो आई हेभ टु मुभ अन। हेर्नुहोस् कस्तो कस्तो छ जग्गाहरू। मन पर्यो मन परेन तपाईँहरूलाई? इजरायल जस्तो ठाउँमा पनि यस्तो बाटो रहेछ भनेर मलाई पनि थाहा थिएन। मैले देखेको यो ठाउँ कति देखेको है, तल्लोबाट हिँड्दाखेरि देखिरहेको उकालो हेर्दा भिरहरू, तर आफै फिजिकल्ली चाहिँ आएको थिइनँ। लु हिँड्दा हिँड्दै लु हेर्नुहोस्, अब मैले देख्न थालेँ, सीहरू देख्न थालेँ। म चाहिँ आइपुगेछु जस्तो लाग्यो। अनि यति जम्प गर्नुपर्ने भयो। यो साइड पनि रहेछ एउटा रोड, अनि यो साइड पनि रहेछ एउटा रोड। आई डोन्ट नो विच वे टु गो। कुन चाहिँ साइड चाहिँ हो त्यो? केभ्स होइन, केभ होला, केभ। अनि यहाँ हेर्न सक्नुहुन्छ वन्डर अफ हाइफा, मेडिटेरियन। तलनिर बसहरू पर्खिराखेको छ है। अनि यहाँनिर चाहिँ एउटा बोट पनि रहेछ, जसले चाहिँ भन्छ उताको साइन देखाइराखेको छ। आई डोन्ट नो वाट इट मिन, किनभने कुन चाहिँ ल्याङ्ग्वेजमा हो। सो आई विल फलो दिस वे। मेरोमा टाइम छ, मैले दुईपट्टिको रोड जुनैपट्टि हिँडे पनि हुन्छ। एज लङ एज मेरो छोरी घरमा भइन्जेल म बस्नु सक्छु यहाँनिर कति घन्टा। किनभने मैले तपाईँहरूलाई भनिहालेँ, मेरो इम्प्लोयरको छोरी चाहिँ क्यानाडाबाट आउनुभएको छ बोजूको लागि। अन्त वाउ, यहाँ हेर्नुहोस् यो भ्यू। तपाईँहरूलाई अब कस्तो लाग्छ है? मैले चाहिँ वाउ वाउ भनेको छु, किनभने एकदम राम्रो देखिरहेको छ दृश्य, मनोहर मनोरम्य देखिरहेको छ है, त्यस्तो त्यस्तै के। अनि यहाँ चाहिँ रहेछ बिल्डिङ बनाउँदै गरेको। अनि कसै मान्छे, एउटा मान्छे भेटे पनि मलाई सोध्न मन लागिरहेको थियो। वेल म म्यापमा हेर्छु अब मेरो म्यापले के भन्छ, किनभने यहाँदेखि अलिकति मुनि निस्क्यो भने चाहिँ रोड आइहाल्दो रहेछ। हेलिकप्टर पनि पुरै फ्लाइ गर्दैछ। सो गाइज म चाहिँ अब हेर्नु पर्यो म्यापमा है के देखाउँछ, लोकेसनले के भन्छ। केप्स त भइहाल्यो यो है, केप्स अफ एलिजा 11 मिनट्स टु वक भन्दैछ है। अनि के भन्दैछ यहाँनिर मलाई भन्दा चाहिँ 7 मिनट्स वक गर्नुपर्छ अरे। अनि
3 नम्बर बसमा जाऊ भन्दैछ मलाई. सो वेयर एम आई राइट नाउ? यहाँनिर रहेछु. गाइज म यो भिड माथिबाट यो देख्नुहुँदैछ, यो माथिको त्यहाँदेखि म हिँडेर आएको है. यो जङ्गल यो भिड पहरा सब क्रस गरिकन आएको, किनभने त्यो होली प्लेस केभमा जानुको लागि. अनि म चाहिँ हेर्दा यहाँनिर हेर्नुहोस्, यामको लेभलमा, बिचको लेभलमा आइपुगिसकेँ. हाइफा गेस्ट हाउस लेखिरहेको रहेछ यहाँनिर. अनि यहाँबाट चाहिँ म जानुपर्छ. यहाँ देख्नु बेला हाइवे माथिबाट गाडी आउँदैछ. वाह, कुल, एकदमै मजा आयो सोलो ट्राभल गर्दा. अनि यहाँ देख्नुहुँदैछ होला तपाईँहरूले, फेरि यहाँनिर जाँदैछ डल्ली. अस्ति नै हामी खेलेको यहीँबाटै हो रोपवे. घिर्लिङ खेल्ने जग्गा यही हो. यही घिर्लिङ खेलेर चाहिँ माथि जाँदाखेरि चाहिँ मेरो ठाउँमा पुग्छ. हेर्नुहोस्, एकपल्टमा 3टा डल्ला जान्छ. अब म चाहिँ जाने हो यो माथिल्लो बाटो. सो गाइज बस स्टपमा पुगेर भेट्छु तपाईँहरूलाई. सो फाइनली म आइपुगेको जस्तो लाग्यो है. आइपुगेको जस्तो होइन, आइपुगेकै हो म. असिन पसिन भएर पनि आइपुगेँ म. अनि यहाँ हेर्न सक्नुहुन्छ रोडमा कतिको क्राउड, इभिनिङ क्राउड हुँदैछ यहाँनिर. भ्यू ब्युटिफुल भ्यू. केब्स भन्दा चाहिँ फेरि तपाईँहरूले केब्स, त्यो उहिलेको केब्स नसम्झिनुहोस् होला, त्यस्तो चाहिँ हुँदैन. नाम मात्रै केब्स हो. अनि मलाई लाग्छ यही होला. कुकुर लेखिरहेको छ, कुकुर के हो मलाई थाहा छैन. Hi, Shalom. Can you tell me where is the cave Eliza? Eliyahu Hanavi? No, Eliza cave. Eliza Cave. I don't know. I know Eliyahu Hanavi. And 1 minute. This is the place. Wait a minute. Eliyahu Hanavi. Yes. Okay. You go there. You upstairs. Okay. A little bit, but it's closed. It's Closed. not possible now to get in to Why the it cave. says 5 o'clock till 5 o'clock? Yes, but they build, they arrange their. You see, it's closed. Okay. But it's okay if you stand near the cave. Okay. It's okay. Okay, thank you. Bye bye. Good luck. साथीहरू अहिले चाहिँ हुँदैन रहेछ मेरो नट सक्सेस, किनभने केब्स चाहिँ रिनोभेट गर्दैछ अरे, रिनोभेसन गर्दै रहेछ. अनि मैले अघि हेर्दाखेरि त एउटा पुरानो टाइपको समथिङ त्यस्तै त देखेको थिएँ. तर पनि केही छैन, नभएको चिजमा के गर्नु. रिनोभेट गर्दैछ अरे, रिनोभेसन. सो वन्डर अफ हाइफा चाहिँ हेर्नुहोस्. त्यो रहेछ मैले अघि भनेको. मैले अघि हेर्दा भत्किरहेको चिज देखेको थिएँ है, त्यही रहेछ केभ. नाम मात्रै केभ, तर त्यो बिल्डिङ बनिँदो रहेछ. यही रहेछ. म अघि ठिक ठाउँमा आइपुगेको छु. काग रुन्दैछ. सो गाइज मिसन अनसक्सेसफुल मेरो, किनभने बनाउँदै रहेछ, के गर्दै रहेछ. सो आई कान्ट भिजिट इनसाइड भनेर चाहिँ भन्नुहुँदैछ उहाँहरूले. के गर्नु अब, म रुन्दै घर फर्किने बेला भयो.
यत्रो ताला लगाइराखेको रहेछ ऊ। सो म चाहिँ अब जान्छु अर्को प्लेस, किनभने यहाँ चाहिँ मेरो भएन। बिल्डिङ तोडफोड गर्दै रहेछ अहिले, यहाँ हेर्न सक्नुहुन्छ। एलिजा केभ भिजिटिङ आवर्स लेखेको छ है। म त्यो टाइममै आएको थिएँ होइन, टाइममा मतलब आज थर्सडे 8 to 4 को लेखिरहेको छ त। अनि ट्युजडे रहेछ नि त, थर्सडे चाहिँ 5 टाइममा आइरहेको थियो है। अनि यो अघि म हिँडेको पहाड बाटोहरू। एनिवे गाइज, म तपाईँहरूलाई भनिदिन्छु यो केभको के छ खास इम्पोर्टेन्स चाहिँ भन्दाखेरि, यहाँनिर जब बाइबल आउँछ यहाँनिर चाहिँ क्रिस्चियन होइन, क्रिस्चियन हिन्दू जुनै पनि रिलिजनको मान्छेहरू आउँछ, मुस्लिम्स क्रिस्चियन हिन्दू। किनभने यो केभमा जुन चाहिँ एलाइजा भन्ने प्रफेट थियो है, उहाँलाई चाहिँ सबैले मान्छ। जुइसले पनि मान्छ, अरबिकहरूले पनि मान्छ है। अनि अरबिकहरूले पनि मान्छ, पसिनासरी भयो हिँडेको, यत्रो ज्यादा हिँडेको। अनि अरबिकहरूले पनि मान्छ, अनि क्रिस्चियनहरूले पनि मान्छ। सो के छ भने चाहिँ यहाँनिर चाहिँ जो प्रफेट आएको थियो भन्छ है पहिलाको टाइममा, जुन चाहिँ यो कुनै के म तपाईँहरूलाई त्यो लङ स्टोरी भन्न चाहदिनँ है, किनभने बाइबलको स्टोरी हो। अनि मलाई पनि थाहा छैन, बाइबल त मैले पनि पढेको छुइनँ। तर सुन्नमा के आएको छ भने चाहिँ जब प्रफेट यहाँनिर चाहिँ बेसी मान्छेहरूले आइडल मान्न थाल्यो होइन, मूर्ति सुर्तिहरू मान्न थाल्यो, त्यति बेला चाहिँ गडले पठाउनु भएको प्रफेटलाई भन्छ है। अनि त्यो प्रफेटले चाहिँ यहाँको किङलाई चाहिँ एउटा आइडल नमान्नु, आइडल मान्यो भने चाहिँ यहाँनिर डेजर्ट बनिन्छ भन्दाखेरि चाहिँ फेरि किङले उसको उल्लङ्घन गर्दाखेरि चाहिँ यो ठाउँलाई डेजर्ट बनाइदिएको थियो, इजरायलमा पानी नपरेर कति वर्ष होइन। त्यसको बादमा चाहिँ उसलाई अब मार्नुपर्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो प्रफेट एलिजा भन्ने प्रफेट चाहिँ यहाँनिर आएर लुक्नु भएको भन्छ है। अनि यहाँनिर आएर लुक्नु भएको, यो देख्नुभयो यो भिडमा चाहिँ यो केभ थियो। अहिले चाहिँ यो बिल्डिङ बाहिर जस्ट बनाएको है, एक्चुअली भित्र चाहिँ केभ छ। अनि यहाँभित्र चाहिँ बसेर अनि कागहरूले चराहरूले चाहिँ खाना ल्याइदिएको भन्छ त्यो टाइममा। आई डोन्ट नो है, बाइबलमा त्यस्तो लेखेको छ भन्छ। अनि बाइबल मात्रै होइन, बाइबल कुरान होइन, अनि जुइसहरूको बुक हुन्छ, सबैले उहाँहरूको एउटै हुन्छ उहाँहरूको बुक, तर भन्दा मात्रै के भन्छ, तर उहाँहरूको स्टोरी एउटै हुन्छ। टेस्टामेन्ट, ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट टाइपको हुन्छ भन्छ है। अनि मैले जुइसहरूलाई क्रिस्चियनहरूलाई सोध्दा सो त्यस्तो छ यहाँको केभको स्टोरी चाहिँ। म तपाईँहरूलाई भित्र पसेर भनौँ भन्दै थिएँ, अब स्टोरी भन्नु पाइनँ किनभने केभभित्र पस्नै पाइनँ। सो यस्तो नै छ। यहाँ टाढोबाट हेर्नुहोस्, दर्शन गर्नुहोस्, टाढोबाट यही केभ हो। अनि यो केभमा आएर चाहिँ पुरा मान्छेहरूले प्रेयरहरू गर्छ है। देख्नुभयो होला अघि म कस्तो ठाउँबाट आएँ भनेर। अनि यहाँ चाहिँ एकदमै ज्यादा प्रेयर गर्छ मान्छेहरूले। यहाँनिर प्रेयर गरेको चाहिँ पुग्छ भन्छ है। हुन त मनबाट प्रेयर गरेको त जे पनि पुग्छ, तर पनि मान्छेहरूको त बिलिभ छ एलाइजा चाहिँ यहाँ आएर बस्नु भएको र यहाँ प्रे गर्दाखेरि चाहिँ हुन्छ भनेर। यो ट्रेन जाँदैछ, तेल अभिभ जाँदैछ यो ट्रेन। अनि गाइज आजको मेरो ठिक भएन मतलब बाहिरबाट मात्रै हेर्नु पाएँ, भित्र जानु पाइनँ है। केही छैन। अर्को टाइम ट्राई गर्छु म आउने, तपाईँहरूलाई देखाउने। आजको चाहिँ मिसन अनसक्सेसफुल। अनि मेरो अनसर्टन प्लान थियो, यो प्लान चाहिँ मेरो रड्डी भयो। अनि हेर्नु जङ्गलमा के फलेको यस्तो। यो चाहिँ बिल्कुल हाइफाको जुन चाहिँ बादगलिमको यो रोड छ, एलाइजा रोड के रोड, यसकै माथिल्लोपट्टि थियो, यो वालमा चाहिँ थियो यस्तो। तर अफसोस भयो। एनिवे मलाई हिँड्नु भयो, मेरो टाइम जङ्गलको बाटो एडभेन्चर चाहिँ भयो मलाई। अनि अब चाहिँ म जाने ट्राई गर्छु तल्लो बाटो। मेरोमा टाइम छ, मैले भनिहालेँ अघि नै। सो गाइज यहाँ हेर्नुहोस् चढिरहेछ गिर्लिङ। यो त खाली जाँदो रहेछ, ब्याक भएको रहेछ। 5 बजीसम्म चाहिँ खुल्लिन्छ यहाँको गिर्लिङ।
अनि यही बिल्डिङ अघि मैले चाहिँ देखेको थिएँ यो बिल्डिङ है, तर यो बिल्डिङै केभ्स हो भनेर चाहिँ मैले अन्दाज पनि गरेको थिइनँ। यो बिल्डिङै रहेछ केभ्स, एलाइजा केभ्स। हुन चाहिँ अब त्यो टाइममा चाहिँ भिड थियो, त्यो टाइममा चाहिँ अब सुनसान थियो होइन, ढुङ्गै ढुङ्गा भएको पहाड केभ्समा बसेको थियो। अहिले चाहिँ अब एकदम सबै बनाएर चाहिँ यस्तो देखेको, नभए भने चाहिँ यो डरलाग्दो जङ्गलै थिएछ। वाउ, यहाँ हेर्नुहोस् कतिवटा वे छ यहाँनिर, कतिवटा बाटो छ यहाँ हेर्नुहोस्। उता साइड एउटा, यो माथि 2टा, मुनि 3टा, यो 4वटा, यहाँनिर 5वटा, कत्रो ठुलो हाइवे। यहाँ हेर्नुहोस् ट्रेनको पनि यहीँ, बसको पनि यहीँ, सबैको यहीँ रहेछ। अनि म चाहिँ जानु पऱ्यो ओह्रालो ओह्रालो जानु पऱ्यो। गाइज बाहाई गार्डनमा आइपुगेँ। अब चाहिँ म ब्याक टु होम बसमा चढ्नको लागि। अनि बाहाई जानुभन्दा अगाडि चाहिँ घर जानुभन्दा अगाडि चाहिँ कुनै किन यहाँ चाहिँ खोलेको छैन रहेछ है। माथिको गार्डनहरू चाहिँ 5 बजीसम्म खुल्लै छ भन्छ है, यो चाहिँ खोलेको छैन रहेछ। अनि यस्तो हेर्दाखेरि चाहिँ फर्स्टमा फाउन्टेन, त्यसको बादमा यहाँनिर पानी बग्दै गरेको त्यो के भन्नु फाउन्टेनै हो, तर माथि त्यही छैन, भुइँमै छ पानी है। अनि यस्तो स्टाइलले देखिन्छ। सो गाइज यस्तो छ बाहाई गार्डन। यो पनि म तपाईँहरूलाई लान्छु भोलि पर्सितिर, किनभने खुल्लेको छ अहिले चाहिँ बाहाई गार्डन खुल्लेको छ। तर मेरो चाहिँ अब अर्कै ठाउँमा गएर अलिक टाइम वेस्ट भयो, किनभने म गार्डनको लागि आएको होइन र अरू टाइम आउने छु गार्डन चाहिँ म। गरम भयो। सो गाइज भिडियो मन पऱ्यो भने चाहिँ लाइक शेयर सब्सक्राइब गरिदिनु।